सर्कल हामी चाहिँ सर्कल पढ्दै थियौँ क्लास 8 को कम्पलसरी म्याथको है। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। अब के पढ्दै थियौँ त भनिहाल्यौँ। हामीले चाहिँ सर्कलको एक्सर्साइज गर्दै थियौँ। मैले चाहिँ क्वेसन नम्बर 1 2 3 सल्भ गरिदिइसकेँ। क्वेसन नम्बर 4 पनि सल्भ भइसक्यो। क्वेसन नम्बर 5 चाहिँ सुरु गरौँ है त। ल क्वेसन नम्बर 5 के भन्दैछ क्वेसनले, एकचोटि क्वेसन लेखौँ है। क्वेसन नम्बर 5 मा चाहिँ ए नम्बरमा छ, when a marathon runner complete 3 rounds around a circular track, he covers a distance of 66 kilometers. Find the radius of the track. यसले सोझै रूपमा चाहिँ हामीलाई सोधेको चाहिँ रेडियस हो। अब आफै भनि नै सकेको छ रेडियस पत्ता लगाउनुहोस् भनेर। तर हामीलाई कसरी घुमायो भन्दाखेरि एउटा कुनै सर्कुलर ट्र्याक छ भने यसको चाहिँ त्यो म्याराथनवाला मान्छेले चाहिँ 3 चक्कर लगायो भनिदियो के। एक चक्कर भएको भए एउटा मात्रै पेरिमिटर हो भनेर हामीले चट्ट गर्न मिल्थ्यो। तर 3 चक्कर लगाउनु भनेको के हो, 3टा पेरिमिटर हुनु हो है। भने पछाडि हामीले के भन्न पायौँ त, इन 3 राउन्ड्स he covers कति, उसले चाहिँ 3 चक्करमा कति कभर गर्छ। क्वेसनले 66 भनेको चाहिँ 66 किलोमिटर। देन यो युनिटरी मेथड है, इन 1 राउन्ड he covers 66/3 किलोमिटर होइन त। यो भनेको कति आयो, 22 आएको हो है। भने पछाडि therefore he covers 22 kilometers in 22 kilometers in कति, 1 राउन्ड। एक राउन्डमा 22 किलोमिटर कभर गर्छ। देन पेरिमिटर अफ ट्र्याक इज 22 किलोमिटर। हामीलाई के थाहा छ त, हामीलाई फर्मुला थाहा छ नि है रेडियसवाला। पेरिमिटर भनेको के हुन्छ, पेरिमिटर भनेको चाहिँ 2πr हुन्छ है, 2πr। अब पेरिमिटर त हामीलाई थाहा छँदैछ, यहाँनिर भर्खर निकालेको 22 = 2 टाइम्स 22/7 टाइम्स r। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ 7लाई यता मल्टिप्लाई गर्नुहोस्, 22 टाइम्स 7 = 44। अब यो 44लाई चाहिँ तपाईँहरूले तल डिभाइड गर्न पठाउनु भयो भने 22 टाइम्स 7/44 r। यो भनेको के भयो त, = r। और r भनेको चाहिँ यो 2, यो भनेको 3.5 हो 3.5 सेन्टिमिटर चाहिँ हाम्रो, सेन्टिमिटर मिटर चाहिँ हाम्रो एन्सर आयो। सजिलो कुरा छ, त्यस्तो खासै गाह्रो छैन है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को छ क्वेसन नम्बर बी। बीमा चाहिँ हामीलाई के सोधेको छ भन्दा, इफ 3520 feet of wire is required to fence a circular garden with 4 rounds, find the diameter of the ground। ल डायमिटर अफ द ग्राउन्ड के भनेको छ भन्दा, एउटा हामीसँग गार्डन रहेछ यस्तो खालको। गार्डन भने ग्राउन्ड भने लास्टमा गार्डन। ल हेर्नुहोस् है, यहाँनिर इफ 30 to 50 feet of wire, फिट हो, फिट अफ वायर इज रिक्वायर्ड टु फेन्स अ सर्कुलर ग्राउन्ड। यो सर्कुलर ग्राउन्डलाई हामीलाई बार लगाउनको लागि चाहिँ कति चाहिने रहेछ त, 30 to 50 चाहिँ चाहिने रहेछ। 30 to 50 फिट भनेको छ है, फेरि फिट चाहिँ हामीलाई तार चाहिने रहेछ यो पुरै कभर गरेर हामीले बार्नको लागि। भनेदेखि सर्कुलर ग्राउन्ड विथ 4 राउन्ड्स, 4 चोटि अझै
4 चोटि बार्नको लागि भनेर है मैले त त्यो 4 चोटि त नपढेको ल 2 3 4 4 चोटि बार्नको लागि चाहिँ हामीलाई यति चाहिन्छ भने पत्ता लगाउनुहोस् डायमिटर चाहिँ कति थियो भन्छ। अब यो डायमिटर पत्ता लगाउनको लागि हामीले पहिला सुरुमा यसको पेरिमिटर पत्ता लगाउनुपर्छ। हामीलाई 4 चोटिको पेरिमिटर दिएको छ भने 1 चोटिको पेरिमिटर निकाल्न गाह्रो छैन है। हामीले के भनौँ भन्दाखेरि यहाँनिर चाहिँ फर 4 राउन्ड्स 4 राउन्डको लागि 3250 फिट वायर इज रिक्वायर्ड हो भने फर 1 राउन्ड युनिटरी मेथड 1 राउन्डको लागि 3250/4 फिट वायर इज रिक्वायर्ड। यो भनेको कति आयो त 3250 भनेको 800 र 50 32 डिभाइड बाई 4 भनेको 812.5 फिट यति फिट चाहिँ यसको पेरिमिटर रहेछ। पेरिमिटर इक्वल्स टु 812.5 फिट। अब त्यस्तो हो भनेदेखि हामीलाई के थाहा छ त वी नो हामीलाई चाहिएको डायमिटर हो र डायमिटरवाला पेरिमिटरको फर्मुला के हो त्यो भनेको पाइ डी हो है। भनेको पाइ डी भयो जबकि यो भनेको 22/7 डीको भ्यालु थाहा छैन र पेरिमिटर भनेको 812.5। अब 7ले यता क्रस मल्टिप्लाई 22लाई तल गर्दाखेरि के आयो टाइम्स 7 भनेको आयो 5687.5/22 is equals to D or D is equals to 258.52 केमा दिएको छ हामीलाई फिटमा दिएको छ भने चाहिँ फिट नै लेख्नु पर्यो है। र युनिट लेख्न छुटाइयो भने मार्क्स चाहिँ जान सक्छ, त्यही भएर युनिट लेख्न चाहिँ छुटाउनु भएन है। ल यो थियो। अब यस पछाडि चाहिँ हामीले के गर्ने भयौँ भन्दा यो कति गयो क्वेसन नम्बर 5 को बी हो 5 को बी। यहाँनिर रोक्नुहोस् है 3250 कि 3520 3520 यो भए त पुरै बिग्रियो त कुरा। 3520 डिभाइड बाई 4 भनेको 880 भनिसके पछाडि 880 यो पनि 880 भने यो पनि गयो 880 डिभाइड बाई 22 टाइम्स 7 भनेको 280 ल अब चाहिँ ठिक छ है। अब चाहिँ हामीले के भन्यौँ 280 फिट भन्यौँ है। ल ठिक छ। अब हामी क्वेसन नम्बर सी तिर जाउँ। क्वेसन नम्बर सी छ। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के भनिरहेको छ इफ ए व्हील अफ अ बाइसाइकल कभर्स 440 मिटर इन 200 रोटेशंस find the diameter of the wheel। यहाँनिर चाहिँ के भन्न खोज्दैछ क्वेसनले भन्दा कुनै एउटा साइकल छ हामीसँग अब यो साइकल अब एक पाङ्ग्रे त होइन होला पक्कै यस्तै खालको केही हामीसँग चाहिँ साइकल रहेछ है। ल यो भयो साइकल। अनि अब क्वेसनले भनेको कुरा चाहिँ के छ भन्दा यो साइकलले चाहिँ 200 राउन्ड हो 200 रोटेसन यो साइकल यो पाङ्ग्रा चाहिँ यो पोइन्टदेखि 1 राउन्ड हान्छ अलिकति अगाडि पुग्छ 1 राउन्ड हान्यो 2 राउन्ड 3 राउन्ड गर्दै 200 सम्म राउन्ड हान्दाखेरि चाहिँ 200 रोटेसन हान्दाखेरि चाहिँ 440 मिटर कभर गरेको छ भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने यसको डायामिटर कति हुन्छ भनेर।
यो पत्ता लगाउन केही पनि गाह्रो चाहिँ छैन है। यहाँनिर हामीले के भन्न सकिन्छ भन्दाखेरि इन कति 200 रोटेसन 200 रोटेसनमा चाहिँ कति कभर गरेको छ 440 मिटर इज कभर्ड। यदि 200 रोटेसनमा 440 कभर हुन्छ भने अभियसली एक रोटेसनमा यो चाहिँ हाम्रो युनिटरी मेथड हो है 440/200 मिटर इज कभर्ड। यो र यो गयो, यो भइसके पछाडि हामीले यसको के निकाल्यौँ पेरिमिटर निकाल्यौँ है 440/200 भनेको 2.2 मिटर। Therefore perimeter of wheel is equals to 2.2 मिटर। हामीलाई के पनि थाहा छ त we know कुनै पनि चिजको सर्कुलर चिजको पेरिमिटर भनेको यदि हामीले त्यसलाई डायमिटरको टर्ममा बोल्नुपर्छ भने त्यो पाइडी भन्नुपर्छ। 2.2 मिटर इज इक्वल्स टु 22/7 7 इन्टु डायमिटर डी त छँदैछ। अब मैले के भने यसलाई यता क्रस मल्टिप्लाई 22 लाई तल, यो भनेको 2.2/22 इन्टु 7 इज इक्वल्स टु डी। यो भनेको 10 अर डी इज इक्वल्स टु 0.7 मिटर अथवा यसलाई तपाईँहरूले 70 सेन्टिमिटर पनि लेख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो के थियो त त्यसको डायामिटर। कसरी निस्कियो भन्ने कुरामा अल्लमल्ल त पर्नुभएको छैन नि, सजिलै छ है। हामीले फर्मुला मात्रै लगाएको हो, धेरै केही गरेको छैन त्यस्तो। ल यो भयो। अब यो पछाडि हामीले नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट छ क्वेसन नम्बर 6 को एमा चाहिँ द पेरिमिटर अफ अ सर्कल इज 132 सेन्टिमिटर। क्याल्कुलेट आईमा चाहिँ रेडियस र आईमा चाहिँ एरिया र रेडियस चाहिँ पत्ता लगाउनु पर्नेछ। यहाँनिर हामीलाई के दिएको छ त पेरिमिटर भनेर दिएको छ 132। हामीलाई के थाहा छ त हामीलाई फर्मुला त थाहा छ नि है पेरिमिटरको। के थियो फर्मुला? पेरिमिटरको फर्मुला चाहिएको चाहिँ यहाँ रेडियस छ, त्यही भएर रेडियसकै फर्ममा लेखौँ। त्यो भनेको 2πr अर पेरिमिटर क्वेसनले 132 सेन्टिमिटर दियो कि मिटर दियो? सेन्टिमिटर इज इक्वल्स टु 2 टाइम्स 22/7 टाइम्स आर। अर यो भनेको योलाई यतापट्टि मल्टिप्लाई गर्नुहोस् त 7 लाई के हुन्छ 132 टाइम्स 7 इज इक्वल्स टु 44 आर। अर यो 44 लाई तल डिभाइड हुन पठाउनु भयो भने 132/44 टाइम्स 7 इज इक्वल्स टु आर। अर यो भनेको 3 हुन्छ 44 टाइम्स 3 अथवा आर भनेको कति आयो? आर इज इक्वल्स टु 21 सेन्टिमिटर। ल भयो है। अब हामीलाई अर्को के चाहिएको छ? एरिया चाहिएको छ। एरिया भनेको के हो? πr स्क्वायर। यो भनेको 22/7 इन्टु 21 सेन्टिमिटरको स्क्वायर। यो भनेको कति आउँछ भन्दा 22 इन्टु 21 को स्क्वायर भनेको 9702/7 सेन्टिमिटर स्क्वायर। यो भनेको डिभाइड बाई 7 गर्दा 1386 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एरिया हुँदो रहेछ। ल ठिक छ है, यो क्वेसन पनि सल्भ भयो। अब हामीलाई यहाँ अर्को के दिएको छ? अर्को क्वेसन छ B6 को बीमा द पेरिमिटर of a circular park is 880 meter. Find the area of the park. यसको लागि चाहिँ हामीले त्यही हो रेडियस निकालेर पेरिमिटर भनेको 2πr अब तपाईहरुलाई म यस्तो डाइरेक्ट फर्मुला पनि एउटा लेखिदिन्छु है। हामीलाई पेरिमिटर दिएको छ अनि एरिया निकाल्नु पर्ने छ भने हियर पेरिमिटर भनेको कति छ
पेरिमिटर भनेको चाहिँ 880 मिटर छ। वी हेभ पेरिमिटर दिएको छ कुनै सर्कलको र त्यसको एरिया निकाल्नु छ भने चाहिँ एरिया भनेको सधैँ यो रेडियसवालाको लागि हो है। रेडियसवालाको लागि चाहिँ पाई पी बाई 2 पाई को होल स्क्वायर है। यो चाहिँ तपाईँहरूको उको फर्मुला हो के भन्छ अरे एरियाको फर्मुला हो है। पेरिमिटर दिएको कन्डिसनमा एरियाको फर्मुला चाहिँ यो लेख्न सक्नुहुन्छ। यो भनेको 22/7 अनि पी भनेको कति छ 880 बाई 2 पाई भनेको 2 टाइम्स 22/7 को स्क्वायर। यसलाई तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ 22/7 टाइम्स 880 को स्क्वायर बाई 2 को स्क्वायर भनेको 4 ल अफ इन्डिसेसमा पढिहाल्नु भयो यो कुराहरू। 22/7 को स्क्वायर भनेको 22/7 ल एउटा 22/7 र यो गयो। अब बाँकीको चाहिँ तपाईँहरूले क्याल्कुलेट गर्न सक्नुहुन्छ। 880 को स्क्वायर भनेको 774400 बाई 4 इन्टु 22 बाई 4 इन्टु 22/7 भनेको 88/7। यसको भ्याल्यु भनेको डिभाइड बाई यो भनेको आउँदो रहेछ 61600। यो केमा दिएको छ मिटरमा दिएको छ मिटर। यो नै हाम्रो के थियो त एन्सर थियो है। ल त्यस्तो गाह्रो कुराहरू छैन है, सजिलैसँग सल्भ भयो यो कुरा पनि। र अब हामी जान्छौँ यसको क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सी है। क्वेसन नम्बर सीमा चाहिँ द एरिया अफ द बेस अफ cylindrical tank is 38.5 meter square. Find the perimeter. Find the perimeter of the base. Base को perimeter चाहिँ पत्ता लगाउनुहोस् भन्छ। हामीलाई रेडियस दिएको छ, रेडियस र एरिया दिएको छ अनि हामीले निकाल्नु पर्ने चाहिँ पेरिमिटर छ है। पहिला सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर एरियाबाट चाहिँ रेडियस निकाल्छौँ है। हियर एरिया भनेको कति दिएको छ 38.5 मिटर स्क्वायर। देन एरिया भनेको के हो पाई आर स्क्वायर, अर एरिया भनेको 38.5 मिटर स्क्वायर पनि हो र 22/7 इन्टु आरको स्क्वायर। अर यसलाई यता क्रस मल्टिप्लाई, यसलाई यता क्रस मल्टिप्लाई गर्दाखेरि 38.5 इन्टु 7/22 इजिकल्स टु आर स्क्वायर। अर यो भनेको के भयो 38.5 इन्टु 7/22 इजिकल्स टु यो भनेको 49/4 इजिकल्स टु आर स्क्वायर। अब स्क्वायर हटाउनको लागि हामीले के गर्छौँ डिक्रिजिङ द पावर है, 2 को पावरमा डिक्रिज गर्ने भनेको यतापट्टि स्क्वायर रुट राख्ने भन्न खोजेको हो कि आर है। अरू यो भनेको 7/2 आर, अरू यसलाई मैले 3.5 पनि लेख्न त सक्छु। त्यसो भए आरको भ्यालु रहेछ 3.5, युनिट कति छ मिटर छ मिटर। अब रेडियस निस्किसके पछाडि देन पेरिमिटर भनेको के हो 2 पाई आर। यो भनेको 2 टाइम्स 22/7 इन्टु 3.5 मिटर। 2 क्यान्सल 22 एन्सर। ल यो पनि सकियो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। के भनेको छ द सर्कुलर पोन्ड एरिया अफ है, एरिया अफ सर्कुलर पोन्ड इज 381,386 सेन्टिमिटर होइन मिटर मात्रै हो, मिटर स्क्वायर। फाइन्ड द लेन्थ अफ वायर required to fence around it with 1 round। केही पनि गाह्रो कुरा छैन त, यो त सजिलो छ त। के भन्दैछ द एरिया अफ सर्कुलर पोन्ड इज यति, फाइन्ड द लेन्थ अफ वायर रिक्वायर्ड टु भनेको पेरिमिटर निकाल भन्न खोजेको हो कि 1 राउन्ड मात्रै भनेको छ भनेपछि 1 राउन्ड घुमाउनको लागि हामीलाई पेरिमिटर भए पुग्छ, एउटा पेरिमिटर भए पुग्छ है।
अब 2-3 राउन्ड भनेको भए 2 टाइम्स गर्नुहुन्थ्यो 3 टाइम्स गर्नुहुन्थ्यो तर 1 राउन्ड मात्रै भनेको छ भनेपछि 1 राउन्ड हामीले घुमाइदिए मात्रै पुग्छ है। क्वेसनले के भनेको छ हियर एरिया इज इक्वल्स टु 1386 सेन्टिमिटर मिटर स्क्वायर। यो भनेको के भयो त अनि हामीलाई के पनि थाहा छ त वी नो एरिया भनेको पाई आर स्क्वायर हो अर ए को भ्यालु भनेको त 1386 छ फेरि पाई भनेको 22/7 इन्टु आरको भ्यालु थाहा छैन यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई अर आर स्क्वायर भनेको 1386/22 इन्टु 7 यो चाहिँ हो है। यो भनेको कति आयो त यो भनेको चाहिँ 1386 टाइम्स 7 डिभाइड बाई 22 भनेको 441 भनेको 22 को स्क्वायर हो जस्तो लाग्छ मलाई अर आर भनेको अन्डर रुट 441 भनेको 21 है। ल यो कुरा पनि निस्कियो। अब हामी जाउँ यसको पेरिमिटरको लागि। पेरिमिटर भनेको के हो त पेरिमिटर भनेको 2 पाई आर हुन्छ जब कि पाई भनेको 22/7 हो र आर भनेको 21 छ है। यो भनेको 3 भयो अनि 2 टाइम्स कति 132 हो र 2 टाइम्स 22 टाइम्स 3 ल 132 यो मिटरमा छ है मिटर यो चाहिँ हाम्रो एन्सर आयो। ल ठिक छ सकियो है। ल यति नै गर्छौँ आज हामीले चाहिँ के पढ्यौँ कुनै पनि रेडियस दिएको छ भने त्यसको के अरे पेरिमिटर दिएको छ भने त्यसको एरिया निकाल्ने अथवा एरिया दिएको छ भने पेरिमिटर कसरी निकाल्ने भन्ने विषयमा चाहिँ आज हामीले चर्चा गऱ्यौँ। ल यति नै पढ्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि केही सल्लाह सुझाव अथवा केही क्वेरी छ भने चाहिँ हामीलाई तल दिएको नम्बरमा अथवा 9849595895 सजिलो छ यो नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ र साथीहरूलाई पनि सजेस्ट गर्दै गर्नु होला भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।